नमस्कार। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको सुरुङ गर्ने काम तीव्र गतिमा अगाडि बढेको देखिएको छ। आयोजनाका अनुसार दुई महिनाको अवधिमा 2600 मिटर भन्दा बढी सुरुङ खनिसकेको छ। त्यस्तै गरी आयोजनाको बाँध र विद्युत गृह निर्माणको ठेक्का सम्झौता भएको छ। डाइभर्सन आयोजना र रमण पटेल जेबी बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। 12.5 अर्बमा रमन पटेलले बनाउने भए सुनकोशी मरिन बाँध र विद्युत गृह बनाउने गरी सम्झौता भएको हो। नेपालको रमन कन्स्ट्रक्सन र भारतको पटेल इन्जिनियरिङको संयुक्त उपक्रम जेबीले 12.5 अर्ब रुपियाँमा सुनकोशी मरिन डाइभर्सनको बाँध र विद्युत गृह बनाउने ठेक्का पाएको हो। दुई कम्पनीसँगको ठेक्का सम्झौता अन्तिम चरणमा पुगेको छ। आयोजनाले जेबी कम्पनीलाई आशय पत्र दिएको छ। आयोजनाका अनुसार सूचना अधिकारी रवि साकीका अनुसार पुस 17 मा सम्झौता भएको हो। उनका अनुसार 12.5 अर्ब रुपियाँमा नेपालको रमन कन्स्ट्रक्सन र भारतको पटेल इन्जिनियरिङको संयुक्त उपक्रम जेबीले बाँध र विद्युत गृह निर्माणको जिम्मेवारी पाएको हो। आयोजनाले दशैं अघि बोलपत्र आह्वान गरेको थियो। बोलपत्रमा 9 कम्पनीले बाँध र विद्युत गृह निर्माणमा चासो देखाए पनि आर्थिक र प्राविधिक रूपमा सबैभन्दा उपयुक्त रमण पटेल जेबीसँग ठेक्का सम्झौता गरिएको आयोजनाले जनाएको छ। गत मङ्सिर 12 मा आयोजनाले रमण पटेल जेबीसँग ठेक्का सम्झौता गर्न लागेको आशय पत्र सार्वजनिक गरेको थियो। सोही आशय पत्र अनुसार पुस 17 मा सम्झौता भएको थियो। संरचना निर्माण गर्न आयोजनाको मूल्य अभिवृद्धि कर भ्याट बाहेक 18 अर्ब र भ्याट सहित 20 अर्ब रुपियाँ लागत अनुमान गरिएको थियो। तर निर्माण कम्पनीले 12.5 अर्ब रुपियाँमा बनाउने प्रस्ताव गरेको हो। सूचना अधिकारी साकीका अनुसार सम्झौता भएको मितिले 4 वर्ष 7 महिनामा डाइभर्सनको बाँध र विद्युत गृह निर्माण सम्पन्न हुनेछ। जसअनुसार 2084 भदौमा सबै निर्माण कार्य पुरा हुनेछ। त्यस्तै गरी म्याद अघि नै सुरुङ सम्पन्न हुने भएको छ। सुनकोशीको पानी सुरुङ मार्फत तराईमा लगेर सिँचाइ सुविधा उपलब्ध गराउने योजना स्वरूप आयोजना निर्माण सुरु भएको हो। जसअनुसार 13 किलोमिटर लामो सुरुङ मार्ग टनेल बोरिङ मेसिन TBMबाट खन्ने काम भइरहेको छ। डाइभर्सनमा गत असोज 28 TBM प्रयोग गरेर सुरुङ खन्न थालिएको हो। अहिलेसम्म 2605 मिटर सुरुङ खनिसकेको सूचना अधिकारी साक्यले जानकारी दिए। अहिलेसम्मको कामको गति हेर्दा निर्धारित समयभन्दा पहिला सकिने सम्भावना देखिन्छ। तर अझै पनि काम र समय बाँकी रहेकाले छिट्टै सकिन्छ भन्ने निश्चित छैन। उनले भने आयोजनाको सुरुङ खन्ने जिम्मा चाइना ओभरसिज इन्जिनियरिङ कम्पनी कोबेकले पाएको छ। 2077 फागुनमा भएको सम्झौता अनुसार सुनकोशी मरिनको 13 किलोमिटर लामो सुरुङ खन्न 10 अर्ब रुपियाँ लाग्नेछ। कोबेकले 22 महिनामा सुरुङ खन्ने लक्ष्य लिएको छ। बाँध सिँचाइ र विद्युत उत्पादन संरचना समेत गरी आयोजनाको कुल लागत 46.19 अर्ब रुपियाँ हुने अनुमान छ। सुरुङ खन्ने काम 22 महिनामा सकिए पनि समग्र आयोजनाको म्याद भने आर्थिक वर्ष 2082-83 छ। आयोजनाको मुख्य सुरुङ सुनकोशी र तामाकोशी नदी सङ्गम स्थलबाट 900 मिटर सिन्धुलीको खुर्कुरतर्फ रहनेछ, जहाँ 12 मिटर उचाइको बाँध निर्माण हुनेछ। चालु आर्थिक वर्ष 2079-80 लागि 2.71 अर्ब बजेट प्राप्त भएको छ। आयोजनाको पुष मसन्तसम्मको समग्र भौतिक प्रगति 12% र वित्तीय प्रगति 12.96% भएको सूचना अधिकारीले बताए। 2077 फागुन 20 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना शिलान्यास गरेका थिए। सुनकोशी र तामाकोशीको पानीलाई 13 किलोमिटर लामो सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्युसेक पानी सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसाल्ने योजना छ। त्यस्तै सोही आयोजनामा 66 मिटर उचाइबाट पानी खसालेर 31 मेगावाट विद्युत उत्पादन गर्ने योजना पनि छ। सिन्धुली र रामेछापमा निर्माण हुने उक्त आयोजनाले बागमती र मधेश प्रदेशलाई जोड्नेछ। आयोजनामा निर्माण हुने सुरुङको चौडाइ 5 मिटर हुनेछ। डाइभर्सनले मात्रै तराईको 77,000 हेक्टर जमिनमा थप सिँचाइ पुग्नेछ। यसअघि नै बागमती सिँचाइ आयोजनाले तराईको 45,000 हेक्टर जमिनमा सिँचाइ पुर्याइसकेको छ। बागमती सिँचाइ आयोजना र सुनकोशी मरिन डाइभर्सन आयोजनाबाट 12 रौतहट सर्लाई महोत्तरी र धनुषाको 1,22,000 हेक्टर जमिनमा सिँचाइ पुग्नेछ। आयोजनामा बाँध सुरुङ विद्युत गृह र नहरका संरचना बनाउन विभिन्न प्याकेजमा बलपत्र आह्वान भएका छन्। रमण नेपालको क वर्गको निर्माण कम्पनी यस्तै पटेलले पनि भारतमा ठुलो पूर्वाधार निर्माण गरिरहेको छ।